20% देखि मुनि मान्दैनौ हामीलाई 20% चाहिन्छ भनेर गरिरहेको आन्दोलन हो। त्यसमा हामीले देख्न पायौ आज मात्र यो नोटिस टालिएको रहेछ, यहाँनिर सायद हुन सक्छ ओकाइटीमा टालेको छ, अन्य जग्गामा टालेको हुन सक्छ। र नो वर्क नो पेमेन्ट, जसले चाहिँ कमानमा काममा जाँदैन उसको हाजिरा लाग्दैन भन्ने एउटा जुन नोटिस टाल्नु भएको रहेछ यहाँनिर, र म्यानेजरहरू पनि आज अफिसमा हुनुहुन्न, र सबैजना हामी ओकाइटीको श्रमिकहरू यहाँ भेला भएका छौँ। अन्य जग्गा हामीले कतिवटा जग्गा हामीले बुझ्दैछौँ, कतिवटा जग्गा पनि यस्तै अन्यलता छाएको छ, आधी बस्ने आधी नजाने। र यो डाइरेक्सनको कुरा हुँदैन, यहाँ कसैले पनि डाइरेक्सन दिइरहेको छैन है। तपाईँहरू काममा नजानुहोस्, जबसम्म बोनस आउँदैन तबसम्म नजानुहोस् भन्ने डाइरेक्सन पनि कसैले दिन सक्दैन। तपाईँहरू काममा जानुहोस् भनेर पनि डाइरेक्सन दिन सक्दैनौँ। दुइटै कुरोमा दुविधा छ यहाँनिर, र आज हामी यहाँ भेला भएका छौँ। आउनुहोस्, ट्रेड युनियनका साथीहरू हुनुहुन्छ यहाँ, ट्रेड धेरैवटा ट्रेड युनियनका, र अब म एउटा श्रमिकको हैसियतले सञ्चालन गरिदिएको छु, र ट्रेड युनियनकै अग्रजहरूले तपाईँहरूलाई कतिवटा कुरा, उहाँहरूको ट्रेड युनियनको कुरा, ट्रेड युनियनको के कसो हुँदैछ, माथि एउटा निर्देश के आउँदैछ भन्ने विषयमा तपाईँहरूलाई यहाँ उहाँहरूले छर्लङ गरेर स्पष्ट राखिदिनुहुन्छ भन्दै म सर्वप्रथम हाम्रो एसपिडब्ल्युयु ट्रेड युनियनको पक्षबाट आदरणीय जरोग सरज्यूलाई नै कुरा राखिदिने म अनुरोध गर्दछु। अनि हाम्रो कम्पनी सबैलाई एउटा रेस्पेक्ट गर्दै उहाँहरूसँग म एउटा मानवताको साइन जोड्दै म के भन्नु लागेको छ भने, आज यहाँ हामीले धेरै कुरोहरू हेऱ्यौँ, हामी बहुत चिच्चायौँ, हामी चिच्चायौँ, अहिले पनि चिच्चाउँदैछौँ। यहाँ के भइरहेछ भने एक पक्ष काम हुनुपर्छ, अर्को पक्ष काम हुनु हुँदैन भन्ने, तर हामी युनियन के भन्छौँ भने तपाईँहरूलाई हामीले काम पनि नगर्नुहोस् भनेर अहिलेसम्म भन्यौँ न, बोनस 20% नथाप्नुहोस् भनेर पनि भन्यौँ न। हामी यहाँ सम्पूर्णको अगाडि हामी खुल्ला साथ भन्दैछौँ, कसैलाई 16% नथाप्नु पनि हामीले भन्यौँ न। तपाईँहरूले भन्नुभयो हामी 20% बाइक मान्दैनौँ, तपाईँहरूले साथ दिनुपर्छ भन्नुभयो, त्यसको साथको दिनु लागि हामी म एउटा के भने तपाईँहरूलाई तपाईँहरूको माया, कमानको माया, सम्पूर्णको मायाले गर्दाखेरि हुन्छ हामी पनि ब्याक होड दिउन र ब्याक हटेको छुइनँ भनेर हामी आएर यहाँ बोलिरहेछौँ। र आज यहाँ के भयो भने माइन गर्ने काम छैन, म त हेर्नुहोस् सिधा मान्छे, जस्तो देख्यो त्यस्तै भन्ने। यत्रो दिन यहाँ सञ्चालन हाम्रो साथीहरूले गर्यो, म त घरमा थिएँ, के भन्नुभयो भने मलाई फोन गरेर आज गेट मिटिङ रहेछ आउनुहोस् है भन्नुभयो। के को मैले सोधेँ बोनस विषय लिएर 20% हुनुपर्छ भन्ने चाहिँ सम्पूर्ण दार्जिलिङ डिस्ट्रिक्टमा हुँदैछ र आइदिनुहोस् भने, अन्त म भ्याउँदिनँ, आइदिनुहोस् न, किनभने यो त तपाईँ हाम्रो लागि हो भने। आज तपाईँ हाम्रो लागि भन्दै साथीहरू किन चाहिँ बिचमा फेरि अलपत्र परेर चाहिँ आज यो सञ्चालनमा छैनन्? तपाईँहरूले भन्नुहोस् भन्नुहोस्, आज म नआएको भए तपाईँहरूले के भन्नुहुन्थ्यो भने जनक डरले ब्याक भयो। म डराउँदिनँ, मैले कसैको खर्च काटेर देऊ भनेको छुइनँ, मैले कसैको बुढीलाई मलाई बिहा गरिदेऊ भनेको छुइनँ, मैले म्यानेजरलाई यहाँबाट हट तिम्रो कुर्सी मलाई देऊ भनेको छुइनँ, कम्पनीलाई मैले तिम्रो बुढीको पिएफ तिम्रो बजेट तिम्रो ब्याङ्क म्यानेज मलाई देऊ भनेको छुइनँ। मैले भनेको छु गरिब दुखीलाई तपाईँको कुलियो तपाईँको छोराछोरी 20% बोनस दिनुहोस् मात्रै भनेको हो, हामीले कमान बन्नुहोस् भनेर भनेको होइन। कमान बन्नुहोस् भनेर भनेको भएदेखि हामी रात दिन यहाँ चिच्चाएर तपाईँहरूको अगाडि मुख सुकी सुकी बोलेर भोक भोकै आएर यसै बोल्थ्यौँ। तर आज यहाँ के हुँदैछ भने सबै कसको निर्देशमा के भएर यो स्थापित हुन्छ, कुलीलाई के भएर बिल्लीबाट टार्दैछ, किन हुँदैछ, त्यसको रिजल्ट चाहिँ हाम्रो साथीहरूले पनि दिनुपर्छ। अस्ति यहाँ आएर बोल्ने सबैलाई भन्दिनँ, एकजना व्यक्तिलाई भनिदिनँ, जो ब्याग हुन्छ जसले ब्याग बनाउँदैछ आज त्यो व्यक्तिको पनि त्यो तलब के अरे बन्नुहोस् जिम्मेवारी र ओकाटीमा अशान्ति भएको लिनुपर्छ। हामी कसैलाई दोसाएर यहाँ फल्लाको तलब काट्दै है हामीसँग मिल्दैन भनेर हामीले भन्यौँ न, यहाँ हामी कमान त लगाऊ भनिदिउँ न, लगाऊ, तिम्रो कमान हो, तिमीहरू कमानमा हिँड्छौ, हामी हिँडेको छैनौ, तर यहाँ जालसाज गरेर चाहिँ
अशान्ति गर्ने काम चाहिँ नहोला। सबैको सम्पत्ति हो, तपाईँहरूले यो एउटा ऐनाको चोइटा पनि चुनाको चोइटा पनि नभत्काइदिनुहोस्, नगरिदिनुहोस् त। तपाईँहरूको अधिकार तपाईँहरू बसेर आज मान्छौँ, हामीलाई बोनस 20% चाहिन्छ भन्नुहुन्छ भने नगर्नुहोस्, म भन्दिनँ भन्दिनँ, गर्नुहोस् पनि म भन्दिनँ। किनभने हामीले यहाँ हेऱ्यौँ कि हिजो अस्तिसम्म यहाँ चम्की चम्की सबैजना बोल्नेहरू आज ढिलो सदा 7 बजी आउँदैहरू आज 9-10 बजी पनि आइपुग्नु भएको छैन। यो के हो यो भन्नुहोस् त? चाहे जे सिकोस् उहाँहरूले भन्नु पर्थ्यो कि हाम्रो प्रोग्राम यस्तो भयो यस्तो छ र त्यसले गर्दाखेरि हामीलाई प्रब्लम पर्यो, हामीले कतिवटा कुरोहरू हामीले भन्नु सकेनौँ, यस्तो भएको छ भनेर भन्नु सक्नु पर्थ्यो तपाईँहरूको अगाडि। हिजो अस्तिसम्म तपाईँ र म एउटै परिवार, तपाईँ हामी एउटा नङ मासु भन्नेहरू, एउटै सिरानी भन्नेहरू, आज बुढाबुढी लडाइँबाट डिभोर्स भएको जस्तो हुँदैछ, के हो यो? लु भन्नुहोस् त, हेर्नुहोस् मैले यहाँ हेरेँ, बिचरा कतिजनाले के सोचेको छ भन्नुहोस् त? बिचरा उहाँहरूले बोलेको भन्दैछ, कतिजनाले चाहिँ अहिले जयराम लागि जनकहरूलाई पौडिन्छ र खुसी हुँ, 16% बोनस दियो भने यहाँ के हुँदैछ भन्नुहोस् त? 16% बोनस दियो भने चाहिँ तिनीहरू फप हुन्छ, तिनीहरू फप हुन्छ, तिनीहरू बोल्ने मौका पाउँदैन भन्छ। जनकै बोनस पाउँदैन, ओकाइटी कमानको बोनस चाहिँ जनकले चाहिँ पाउँदैन है। म बोनसको लागि तपाईँहरूको भाग काटेर कमिसन दिनुहोस् भनेर आएको लिडर होइन, म लिडर होइन, तपाईँहरूको परिवार हो, परिवारमा मलाई आज लु मैले यो भन्दाखेरि तपाईँहरूले गर्दाखेरि यदि मलाई प्रशासनिक विभागबाट कुनै पनि दबाउ हुन्छ भने मैले खाएको छु भने चाहिँ दबाउ हुनुपर्छ। मैले बोल्दा, मैले तपाईँहरूलाई माया गर्दा, कमानलाई माया गर्दा, कम्पनीलाई माया गर्दा, मेनेजरलाई माया गर्दा पक्रिन्छ भने त्यो प्रशासन चाहिँ धिक्कार हो। म जान्छु, जहाँ जानुपर्छ म जान्छु, मैले कसैको खाएर हिँडेको छुइनँ। भनिदिनुहोस् तपाईँहरूकोबाट एक कन्जी उठाएको छ भने भनिदिनुहोस् हेर्नुलाई, खेलाची हुँदैछ। किनभने हामीले कमान बन्द गर्ने है भनेको छुइनँ, आज कमान बन्द भयो भने मेरो गाउँको भतिजलाई, बुहारीलाई, भाउजूलाई, आमालाई कसले दिन्छ तलब, कसले दिन्छ खर्च? म दिन्छु र कमान बन्दोस् भन्छु, तर यहाँ कमान बन्द गरिदिनुहोस्, 1-2 दिन अलपत्र पारिदिनुहोस्, तिनीहरू आफै सेलाउँछ, लेबरहरू धिक्कार हुन्छ जान्छ भनेर सोचेर गरेको। आज बडा साहेब हुनुहुन्थ्यो, तर आज उहाँले ट्रेड युनियनसँग लेबरसँग बसेर आज कमान के गर्नुपर्ने भनेर डिसिजन लिनुपर्ने थियो, तर उहाँ पैसा हाल्नु जानुभयो या के गर्नुभयो हामी जान्यौँ न, तर उहाँको के व्यस्तले जानुभयो त्यो पनि हामी जान्यौँ। तर उहाँले अरू बेला चाहिँ मेरो छोराछोरी आइदिनुहोस्, मेरो परिवार भन्नुहुन्छ भने आज उहाँले यस्तो घडीमा मेरो परिवारलाई सम्बोधन गरेर कमानमा लाउनु पर्थ्यो कि बोनस हाल्नु पर्थ्यो कि के गर्नु पर्थ्यो भन्नु सक्नु पर्थ्यो, उहाँले किन भन्नु भएन? के उहाँले युनियनलाई छोडेको? लु भन्नुहोस् त, युनियनलाई छोडेको? के युनियन चाहिँ सबैको घोडा हो? हामीले युनियनले म चाहिँ जिरोले युनियन गरेर चाहिँ हुन्छ, तपाईँहरूले 16% मात्रै दिनुहोस् भए खुसी हुँदैछ, सबै खुसी हुँदैछ, तर यहाँ मात्रै त होइन नि त 16% मागेर, सम्पूर्ण जग्गामा 20% माग्दैछ। यो त जबरजस्ती कोठारेर कम्पनीले कोठारेर हालेको हो, न कसैले हाल्नु लगाएको, हालिदिन भन्दाखेरि पनि नहालिदिनुहोस् त भन्दा पनि हालिदिँदैछ आज। भोलि पैसा मासेर यो पैसा खाएर चाहिँ अब पैसा त झिक्छ, यो झिकेर चाहिँ भोलि कमानमा काम हिँड्दैन भने त्यसको जिम्मेवारी चाहिँ कम्पनी र म्यानेजर हुन्छ, युनियन हुँदैन, युनियन हुन्छ। हामी युनियनले जबरजस्ती 16% हाल्यौँ पनि भनेको छैन, नहाल्यौँ पनि भनेको छैन, उहाँको कुली हो, उहाँको कुलीलाई उहाँले सम्बोधन गरेर माया गरेर भन्नु सक्नु पर्थ्यो आज। यहाँ के हुँदैछ? 1-2 जनालाई खेलाएर यहाँ लडाइँ पराउँदै मेलो हुँदैछ। शान्ति चाहन्छ त जुन व्यक्तिले चाहन्छ, जबल खेल्दैछ, जसले चाहिँ जाँचसाज गर्दैछ त्यसले अशान्ति चाहँदैछ, युनियनले होइन। हामी चाहँदैनौँ अशान्ति, भोलि कमान चलेर 20% दियोस् कि 16% दियोस् शान्ति हुनुपर्छ, तर लेबरको ट्याक्स छ 20%, हामीले जबरजस्ती 16 थापा भन्ने हुन्छ? मान्छेले पोइजन पनि के कारणले खान्छ? जब उसलाई पिर पर्छ त्यतिलाई पोइजन खान्छ, त्यो मर्ने मान्छे सन्तुष्ट हुन्छ। भोलि 20% दिनु भने तपाईँको कम्पनी राम्रो चल्छ, तपाईँको प्रोडक्ट पनि भोलि ज्यादा हुन्छ, तपाईँले सबै माया पाउनुहुन्छ। माया पाउने युनियन होइन हामी होइनौँ, मेरो जब कम्पनी हो माया पाउने, त्यो सोचेर यहाँ बस्नुपर्छ।
भोलि स्टाफले कसरी काम गर्न सक्छ कि भोलि 9 बजीको भने यदि म अहिले नै भनिदिन्छु तपाईँहरूले यसरी गद्दारी गर्नुभयो भने तपाईँहरूले यसरी लेबर लालपत्र पार्नुभयो भने हाम्रो गाउँको लेबरलाई ओकाइटीको लेबरलाई कुनै पनि लेबर चाहिँ 5 मिनट ढिलो हुँदा नागा बनाउँछ भने त्यसले दिएको हुनुपर्छ विस्फोट हामीले यो आशा जिताउनु चाहेको थियौँ यो हामीलाई जालसाज गरेर जनकहरूलाई पक्राउने जनकहरूलाई जनताको अगाडि लाख पार्ने जनकहरूले चाहिँ बोनस थाप्छ भने यस्तो गर्दैछ हामी बोनस थाप्दैनौँ कसैको पैसामा लालच गर्दैनौँ हामी यो आँसुको पैसामा हामी लालच गर्दैनौँ जसले चाहिँ आज लालच गर्छ त्यो व्यक्ति हो जसले अशान्ति चाहन्छ यहाँ हामी चाहँदैनौँ आजदेखि उता म भन्दैछु तपाईँहरूलाई म आउँछु तर पब्लिक भएर आउँछु युनियन भएर आउँदिनँ किनभने युनियनको यहाँ कसैले पनि कुरा सुनेन त हिजो अस्ति सोभे साहेबसँग गोदाममा झगडा हुँदाखेरि घर घरमा फलाए कि आइदिनुहोस् नै मिलाउनु भनेर आज हामीले प्रस्ताव राख्दाखेरि सरलाई मेरो त कम्पनीलाई भेट्नु गरिदिनुहोस् न कम्पनीसँग भेट्छौँ त हामी कम्पनीसँग माया सार्छौँ ओकाटीको जनताको दुःख लिएर जान्छौँ भन्दाखेरि उहाँले टेर्नु भयो झगडाको लागि मात्र कम्पनी मेरो उयो राखे त युनियन युनियन चाहिँ के झगडाको नियम मात्रै हो यदि यो सब कुरा अस्ति यहाँ नेतृत्व दिँदै म युनियनलाई भन्छु यदि 20% भएन र कम्पनीले माया गरेर एउटा बक्सिसको रूपमा 20% दिनु भएन भने कुनै पनि युनियन यहाँ दैलोमा आउनु पाउँदैन म भन्छु कुन चाहिँ युनियन आएर चाहिँ यहाँ एग्रिमेन्ट गर्छ कुन चाहिँ युनियन आएर चाहिँ यहाँ उयो गर्छ यदि जसले गर्छ उसले जसले गर्छ हाम्रो भन्दैछु हामी एउटा पब्लिक भएर आओस् भोलिदेखि उता चाहिँ युनियन यहाँ कुनै पनि काम लाग्दैन रहेछ भनेर आज हामी देख्दैछौँ यदि युनियन काम लाग्ने भए त अरे हिजो अस्ति सञ्चालन गर्ने साथीहरू कहाँ गयो हिजो अस्ति चिठी डेपुटेसन दिने साथीहरू कहाँ गयो आज जब अशान्ति भयो उनीहरू ब्याक हुँदै फल्ला फल्ला पार्नुपर्छ मैले भने त म जाँदै तयारी छु प्रशासनलाई भन्दैछु म अशान्ति गर्दिनँ कसैको परिवारमा म आगो लाउनु चाहदिनँ कसैको घरमा जलाउनु चाहदिनँ चुला म दिमेको पनि म हेर्नु चाहदिनँ यहाँ चुला दिँदैछ चुला दिँदैछ आज चाडबाडको टाइममा यसरी गएर राम्रो हुन्छ किन यहाँ यस्तो खालको दङ्ग फसद गर्नु सबैले आज आए त नो वाक नो पिए हो हामी पनि जान्दछौँ काम छैन पैसा छैन ठिकै छ त्यो हामी मान्छौँ स्वीकार्छौँ तर कमसेकम यसो अर्को पालिवालाई राम्रोसँगले प्रोडक्ट चाहिन्छ भने राम्रोसँगले चियापत्ती फर्स्ट क्लासमा चाहिन्छ भने उहाँको लड्डु होइन 20% बोनस दिएर त्यो खर्च यहाँ जहिले पनि के हुँदैछ भने खेलबाड हुँदैछ यहाँ लेबरमाथि खेलबाड हुँदैछ खेल हुँदैछ यहाँ हामी तपाईँहरूलाई अहिले पनि म भन्दैछु सम्बोधन गरेर तपाईँहरू नजानुहोस् पनि म भन्दिनँ तपाईँहरू काममा नजानुहोस् पनि भन्दिनँ जानुहोस् भने जबरजस्ती गर्दैछ कारण यहाँ जबरजस्ती के गर्दैछ भने एकअर्कामा नराम्रो बनाउने खेल्दैछ यो जालरज हुँदैछ अशान्ति आओस् ओकाइटीमा 16% बोनस थापोस् भोलि युनियनहरू चाहिँ टोलकामा बसोस् भन्दै यहाँ खेल हुँदैछ तर म चाहिँ भन्छु म डराउने व्यक्ति होइन यदि मैले तपाईँहरूको स्टाफको म्यानेजरको र कम्पनीको पैसामा कमिसन खाएको छु भने चाहिँ तपाईँहरूले मलाई अहिले पक्रेर लानुहोस् म तयारी छु यो हात दिन्छु